क्रिश्चियनहरूलाई तर्साउने कोसिस गरेको थिए, क्रिश्चियनहरू त तर्सिए भन्छ नि त। मलाई जहाँसम्म लाग्छ नेपालमा क्रिश्चियनहरू तर्सिनको लागि क्रिश्चियन बनेका होइन। जुन दिन एउटा व्यक्तिले म अब क्रिश्चियन हुन्छु भन्छ त्यो दिन नै उसले सबैभन्दा कठोर निर्णय गरिसकेका हुन्छ। चाहे मलाई जसले जेसुकै भनौँ, मेरो बुबाले त्यागुन् कि मेरो आमाले त्यागुन् कि समाजले घृणा गरून् कि मलाई कुटुन् कि मारुन् कि जेसुकै गरून् म यसुको पछि लागेर भन्छ भनेर हिँडे हुन्छ कि हुँदैन क्रिस्चियनहरू। र अर्को क्रिस्चियनहरूको राम्रो पक्ष के हो भनेदेखि हरेक क्रिस्चियनले बाइबल पढ्छ जो कि अरू धर्मले पढ्दैन। हजुर, तपाईँले क्रिस्चियनहरूलाई एउटा धर्मगुरुले एउटा तपाईँकै टिभीमा प्रोग्राम चलाउनुहोस् बाइबलभन्दा विपरीत एउटा मात्र कुरा गर्नुहोस्, सयजना क्रिस्चियनले सुन्यो भने सयजनाले नै तपाईँको गल्ती पत्ता लगाइदिन्छ। किनभने सबैले बाइबललाई डेली पढेका हुन्छन्। तर हामी जुन संस्कार र संस्कृतिमा यहाँ हुर्क्यौँ, यहाँ चाहिँ सीमित व्यक्तिले मात्र धर्मशास्त्र वेद पुराण पढ्न पाउँछ, अरूले पाउँदैन, अरूले पाउँदैन। र त्यसकारण त्यसलाई नेपालीमा अनुवाद पनि गरिन्। नेपालीमा अनुवाद गऱ्यो भने त जो पायो उसले पढ्न पाउँछ नि, ज्ञानी हुने भए, बुद्धिमान हुने भए, सबै कुरा बुझ्ने भए। अब यहाँ चाहिँ के छ भने केही व्यक्तिहरूले धर्म कर्मलाई पेसासँग लगेर जोडिदिए। जब मान्छेले पढ्न थाल्छन् उनीहरू चेतनशील हुन्छन्। चेतनशील भइसकेपछि उनीहरूको विवेकले काम गर्छ। विवेकले काम गरेपछि कुन कुरा अपनाउने र कुन कुरा त्याग्ने उसले स्वविवेकले निर्णय गर्छ। ठिक छ भने कायम राख्छ, गलत छ भने उसले त्याग्छ। तर केही एउटा यस्तो समूह छ ठिक र बेठिक त्यो व्यक्तिले छुट्याउने होइन, हामीले छुट्याउनु पर्छ। तपाईँले खाने र नखाने तपाईँले इच्छा गर्ने होइन, मैले छुट्याउनु पर्छ। तपाईँले कसरी बिहा गर्ने तपाईँको स्वतन्त्र छैन, मैले गर्नुपर्छ। त्यसो गर्दैन सर, त्यस्तो पनि छ र नेपाली समाजमा। त्यही होइन त, त्यही त पेसासँग जोडिया छ। यदि भोलि तपाईँले आफ्नो मन खुसी गर्नुभयो भने भोलि कर्मकाण्ड गरेर कमाएर खानेहरूको आम्दानी कहाँबाट हुन्छ? तपाईँले आफ्नो खुसीले बिहा गर्नुभयो, आफ्नो खुसीले आफ्नो आस्था मान्नुभयो र तपाईँ आफ्नो खुसीले ईश्वरलाई पूजा गर्नुभयो। मलाई कुनै धार्मिक दलाल चाहिँदैन, मलाई ब्रोकर चाहिँदैन, म आफै ईश्वरसँग कुरा गर्न सक्छु भनेर जब एउटा मान्छे सचेत हुन्छ भने उसले अरूलाई गरिखाना दिन्छ, अरूको पेसा त डुब्यो त त्यहाँ त। धरानमा गोरु खाएको जुन केस थियो नि सर, हजुर, त्यो पनि पछिल्लो समय गत 9 गते जो हिन्दूवादीहरूले, तपाईँले पनि भन्नुभयो, हुन त तपाईँले थोरै भन्नुभयो, मान्छेहरूले धेरै ठुलो सङ्ख्यामा त्यहाँ उपस्थित थिए भनेर प्रचार गरे। त्यो पनि तपाईँले भन्नुभएको जस्तै अरू कसैले खानेकुरामा हस्तक्षेप गर्नुको कारण पनि त्यही हो कि के हो? हेर्नुहोस्, जहिलेदेखि नेपाल छ हजुर तहिलेदेखि गोमांसको भोजन हुँदै आएको छ नेपालमा। हजुर, नेपालमा बस्ती कहिलेदेखि सुरु भयो, यहाँ राज्य कहिलेदेखि सुरु भयो? यो काठमाडौँ उपत्यकामा भन्दा सबैभन्दा पुरानो बस्ती काठमाडौँ उपत्यकामा, नेपालको भक्तपुरमा। हजुर, को आए त भन्दा गुजरातदेखि गोपाल वंशीहरू आए, ग्वालाहरू आए। भाषा पनि त मिल्छ नि, तपाईँले अहिले पनि गुजरातमा गएर हेर्नुहोस्, मेरो धाम मेरो यस्तो यस्तो भनेर लेखेको हुन्छ, मेरै भन्छ त्यहाँ पनि। गुजराती र नेपाली भाषा मिल्छ र उनीहरू जो गोपाल वंशी भनेको ग्वालाहरू हुन्, गाई चराउनेहरू हुन्। त्यसकारण उनीहरूको मूल आम्दानीको स्रोत, जीविकाको स्रोत नै गाई थियो, गाई गोरु थियो। हजुर, त्यस्तै गोपाल वंशीपछि महिषपाल वंशी आयो। गोपाल वंशीले 505 वर्ष शासन गरे, 9 जना राजा थिए। भुक्तमान गुप्त यादव पहिलो राजा थिए गोपाल वंशीको। त्यसपछि महिषपाल आयो, उनीहरू पनि चन्द्रवंशी नै हुन्, लुनार डाइनेस्टी नै हुन्, गुजरातदेखि आएकै हुन्। गुजरातलाई पहिला अभिरिया भनेर भनिन्थ्यो। हजुर, अभिरिया अर्थात् अभिरिया, उनीहरू अभिर वंशीहरू हुन्, अहिर वंशीहरू हुन्। त्यही अभिर वंशीहरू नेपालमा आएर गोपाल वंशी भए र उनीहरूले नै त्यो गाउँ गाई पाल्ने संस्कृति यहाँ ल्याएका हुन्। त्यसपछि उनीहरूको 505 वर्ष भएपछि उनीहरूकै गोपाल वंशी अथवा उनीहरूलाई लुनार डाइनेस्टी भन्छ चन्द्रवंशीहरू, ती चन्द्रवंशी मध्येकै अर्को महिषपाल वंशी आए। महिषपाल वंशीको पनि 3 जना राजाले 161 वर्ष 2 महिना 10 दिन नेपाल
मा अधिरा के रे यहाँ चाहिँ राज्य गरे हजुर त्यहाँ अब गाईको साथसाथै के भयो भैंसी पाल्ने परम्परा पनि आउन थाल्यो त्यति बेलासम्म चाहिँ गाई नै खाइन्थ्यो खाने पुज्ने त थिएन होला तर उनीहरूको जीविकाको मुख्य स्रोत नै गाई नै थियो भैंसी मैसपालहरू आए त्यो इतिहासमा भेटिन्छ नि होइन अब नेपालको त अब इतिहास गोपाल वंशावली त छ त गोपाल वंशावलीबाट निकालेको हो सबै मैले हजुर होइन गोपाल वंशावली नछापिएको भए नभएको भए त यो तथ्य कहाँबाट राजाको नाम समेत मैले कहाँबाट पाउनु यति वर्ष यति दिन यति भनेर कहाँबाट पाउनु हामी त इतिहास पढ्छौँ नि त्यस्तै त्यसपछि को आए त महिषपालपछि चौथो शताब्दीमा भनेको गोपाल वंशीहरू ईसापूर्व आए उनीहरू पनि चाहिँ ईस्वी सम्मतमा आए किराँतीहरू चाहिँ किराँतीहरू चाहिँ नि लगभग लगभग महाभारत युद्ध हुने ताकामा यहाँ किराँतीहरू थिए महाभारतमा यलम्बर र किराँतको त्यहाँनिर उल्लेख भएको हुनाले महाभारत चल्दै गर्दा यहाँ किराँतीहरू थिए भनेर बुझिन्छ हजुर यलम्बर थिए भन्ने बुझिन्छ किराँतमा कसैले भन्छ 29 राजा थिए कसैले भन्छ 32 राजा थिए जे होस् उनीहरूले 1125 या 1225 वर्ष यदि 32 राजा थियो भने 1225 वर्ष शासन गरे 29 राजा थियो भने नाम त 32 आएछ त्यहाँनिर हजुर होइन उनीहरूले चाहिँ त्यति नै के अरे 1125 वर्ष राज्य गरे र उनीहरू पनि खाँदै आएका हुन् गाई नै खान्थे खाने त्यतिखेर जय श्री राम पनि चल्थेन केही पनि चल्थेन यहाँनिर हजुर होइन उनीहरू त गोपालहरू थिए किराँत किराँत भनेको के हो प्रकृति पूजकहरू हो एनिमिस्टहरू हो उनीहरू त आफ्नो बुवा बाजेको आत्मालाई पुज्ने मान्नेहरू हुन् प्रकृतिलाई मान्नेहरू हुन् उनीहरूसँग निश्चित नाम गरेको कुनै धर्म थिएन धर्म भइदिए त शिलालेखमा उल्लेख हुन्थ्यो नि है त्यसकारण त्यो पुरानो राज्यदेखि नै यो त प्रचलित भएको हो त्यसपछि लिच्छवी वंश आए चौथो शताब्दीमा अन्तिम राजालाई किराँत राजालाई यहाँबाट उपत्यकाबाट हटाएर पूर्वतिर खेदाए अनि यो काठमाडौँ उपत्यकामा लिच्छवी वंशका शासनहरू भए त्यसपछि 12 शताब्दीको पहिलोमा मल्ल शासन आए हजुर होइन लिच्छवी वंशमा अलिकति ठकुरी पनि मिसिए अंशुवर्मा चाहिँ ठकुरी थिए बाँकी राजाहरू लिच्छवी थिए लिच्छवी पनि भारतबाट आएको होइन अंशुवर्मा महासामन्त थिए लिच्छवीकै छोरी बिहे गरेको हुनाले छोरी चाहिँ नि राज सिंहासनमा बसिन् उनको नायबी भएर अंशुवर्माले चाहिँ शासन गरे उनको छोरी भ्रिकुटी तिब्बतको सङ्गसङ गम्पासँग विवाह गरियो के त्यहाँनिर गोवधका चलन थिएन होला त त्यतिखेर थियो नि र नेपालको इतिहासमा सबैभन्दा के अरे लिखित शिलालेख भएको प्रमाणित इतिहास चाहिँ चाँगु नारायणको छ हजुर 300 AD 300 इस्वीको 325 त्यो बनेको छ राजा हरिसिंहदेवबाट हरिसिंहदेव वर्माबाट पछि इस्वीको 464 मानदेव राजा भए र मानदेवले त्यहाँ चाहिँ त्यो मन्दिरमा छाना हाल्ने सुनको पेटी हाल्ने र आफ्नो श्रीमतीको एउटा मूर्ति पनि हालेको छ चाँगु नारायण हजुर नेपालको इतिहासको पहिलो शिलालेख भनेकै त्यही चाँगु नारायण त्यसैले त्यति पुरानो त छैन होला हो किराँतभन्दा अगाडि जय सियाराम भन्नेहरू त्यही त त्यो हुँदा हुँदै पनि इतिहासमा तपाईँले नै भन्नुभएको आधारलाई मान्ने हो र किराँतहरूलाई किराँतहरूको दाबीलाई मान्ने हो भने नेपालमा केही समय अगाडिसम्म आजभन्दा करिब 70-80 वर्ष अगाडिसम्म खुल्याम रूपमा गौवध गरिन्थ्यो गौमांसको आहार गरिन्थ्यो अहिले यो 60-70 वर्ष 1900 कतितिर 60-70 चाहिँ नेपालमा प्रतिबन्ध लाग्यो करिब 100 वर्षभन्दा अलि बढी भयो जस्तो लाग्छ त्यो भएको जस्तो देखियो तर पछिल्लो समय हिन्दूहरू हामी चाहिँ सनातनी हौँ सनातनदेखि मानिआएको धर्मलाई नाश गर्न पाइँदैन सनातनदेखि पूजा गरिरहेको गाईलाई नाश गर्न पाइँदैन भन्ने किसिमको जुन आवाज उठाइराख्नु भएको छ नि यो विषयमा चाहिँ तपाईँको धारणा के छ मेरो अन्तिम प्रश्न हजुरलाई जतिखेर महाभारत युद्ध हुँदै थियो महाभारत लेख्ने महर्षि वेदव्यासले एउटा खण्डमा के लेख्नुहुन्छ भने पूर्वका प्रसिद्ध राजा राजा रन्तीदेवले दैनिक 2000 गाई गोरु वध गरेर लाखौँ ब्राह्मणहरूलाई खुवाउँथे र जहाँ त्यो गाई गोरुको वध गरेर उनीहरूले त्यो छालालाई सुकाउँथे त्यो ठाउँलाई अहिले पनि चम्बुघाट या चर्मघाट भनिन्छ
अहिले हिमाचलमा छ त्यो ठाउँ हजुर हैन त्यसैले हो हामीले आफ्नो संस्कृति बनाउन पाउँछ बनाउने पनि हाम्रै हातमा छ त्यसलाई फ्याँक्ने पनि हाम्रै हातमा छ यदि हाम्रो हितमा छैन भने संस्कृति भनेको बन्दै आउने हो कुनै सनातन छैन संस्कृति कहिले पनि सनातन हुँदैन संस्कृति मान्छेले बनाउँछ सनातन भनेको त्यो हो कि जसको सुरु पनि छैन जसको अन्त पनि छैन त्यसलाई सनातन संस्कृति त सभ्यताको विकास हुँदै जाँदा अब के भन्छ आवश्यकता अनुसार विकास हुनेको मान्छेले संस्कृति बनाउने हो के खानुहुन्छ के खानु हुँदैन त्यो त मान्छेको नियम अनुसार हुने हो भनेपछि महाभारत कालमा जतिखेर श्रीकृष्ण जो एउटा गोपालवंशी थिए ग्वाला थिए उनको पालामा राजा रन्तिदेवले गोवध गरेका कुराहरू देख्छौँ वेदमा हामी देख्छौँ इन्द्रले छोरीको बेहमा चाहिँ नि गाई गोरु काटेर भोज लगाएका हरेक भोजमा चाहिँ त्यो अनिवार्य भएको हामी देख्दछौँ पछि नै जब यो चाहिँ नि आर्यहरू जब खेतीपाती गर्न थाले होइन खेतीपाती गरेपछि त गाई गोरुको संरक्षण गर्नु पऱ्यो नि ठिक हो त्यो कुरा त्यसो भए कृष्णले पनि खान्थे गाई के थाहा होइन जबसम्म उनीहरूले खेतीपातीमा आए त्यसपछि गाई गोरुलाई धार्मिक नियम लक्ष्मी माता भनेर कुनै पनि शास्त्रमा भनिएको छैन त्यसलाई धार्मिक नियम बनाइएको होइन एउटा सामाजिक नियम बनाइएको यसलाई नखाउँ यो चाहिँ हामीलाई जोत्नको लागि काम लाग्छ तर पछि त्यो कट्टरता हाम्रो दिमागमा हाम्रो जहनमा घुस्यो हजुर र यस्तो लाग्न थाल्यो कि अब त हाम्रो धर्म भनेको गाई गोरु नै हाम्रो धर्म हो अरू केही पनि उनीहरूले नै हामीलाई बनाउन् भन्ने खालका कुराहरू आउन थाल्यो गाईलाई माता भन्न थाल्यो हेर्नुहोस् ठिक छ मान्नलाई जेलै माता माने किरालाई फट्याङ्ग्रालाई जेलै माने नि भयो होइन अब भनौँ न हिन्दू दर्शन अनुसार अब हिन्दू त खास धर्म पनि थिएन अब कसरी हिन्दू हुन आयो त्यो त मलाई थाहा छैन कहिलेदेखि राख्यो हामी जो आर्यहरू हौ हजुर स्वामी दयानन्द सरस्वतीले हामी हिन्दू होइन आर्य भनेर आर्य समाज स्थापना गर्नुभएको छ स्वामी रामकृष्णले हामी आर्य हौ भन्नुभएको छ अलिकति विवेकानन्द आएपछि अलिकति दुइटालाई मिक्स गरे ओहो आर्य मात्र भन्दा त हामी पछि पऱ्यौँ क्या भनेर फेरि त्यहाँनिर मिक्सिङहरू आए त्यसैले हामी त आर्य हौ हामी हिन्दू पनि होइनौँ हामी सनातनी पनि होइनौँ हामीले जो हामी सिन्धु घाटी तर्दादेखि एउटा सभ्यता ल्याएका थियौँ गाई गोरुको सभ्यता हामीले ल्याएको होइन हामी त घोडामा चढेर आएको र हामी त इन्भेडरहरू थियौँ हामीलाई राम्रो राम्रो देश चाहिएको थियो हाम्रो पुर्खालाई र त्यसकारण हडप्पा त्यसपछि मोहनजोदारो सिन्धु घाँटी त्यहाँ बसिरहेका सभ्यतामाथि आक्रमण गरेर आर्यहरू हाम्रा पुर्खाहरू आएर बसे त्यसपछि सिन्धु घाँटी तरियो होइन अनि त्यसपछि गङ्गा सभ्यता बस्यो हजुर तब नै कृषि युगको सुरु भयो कृषि युगमा त हामीलाई जोत्नु पऱ्यो जोत्नलाई गाई गोरु चाहियो एउटा सामाजिक नियम के बनाइयो भनेदेखि गाई गोरुलाई अब वध गर्न छोड्थ्यो भलै शास्त्रमा लेखिएको छ पिता पुर्खाले खाँदै आएको छ अब नखाउँ किनभने अब हामी कृषिमा चाहिँ स्वावलम्बी हुनुपर्छ शास्त्र पढ्दा हुन्छ नि त शास्त्र कोही नपढ्ने जसो जसो बाहुन बाजे उसो उसो स्वा है पुराण सुनाएको छ सबले आफ्नो घरमा ओरिजिनल शास्त्र ल्याएर पढ्नु पऱ्यो कि त्यसपछि उनीहरूले के भन्दैछ हामी दाँछौँ ल एउटा पास्टरले एउटा जे पाए त्यही बोलेर चाहिँ नि युट्युबमा हाल्नुहोस् त कसले विरोध गर्छ हिन्दूले गर्छ गर्दैन क्रिस्चियनले विरोध गर्छ ए पास्टर यस्तो त छैन है बाइबल हामीले पनि पढाएको छ भन्छ भन्दैन सयमा 100% क्रिस्चियनले बाइबल पढाए हुन्छ हो कि होइन त्यसकारण हामी अन्धभक्त भएर उफ्रिने होइन कसैले केही भन्छ भनेदेखि हामीले चाहिँ के गर्नुपर्छ शास्त्रमा खोज्नुपर्छ मेरो शास्त्रमा के लेखेको छ उहाँले त भन्नुभयो गुरुले त भन्नुभयो नाम चाहिँ गुरु अन्धकार हटाउने तर झन् अन्धकार ल्याउँदैछ झगडा गर्नु अशान्ति फैलाउनु मारकाट गर्नु सिद्ध्याउँछु भन्छु भाला उचाल्नु तरबार बोक्नु गुरुले त्यस्तो काम गर्छ त्यो गुरुले कदापि गर्दैन तर धन्न त्यो अरू जातिहरू कति संयमी भएको